नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिकाराम अधिकारी। निर्वाचन आयोगले पटनी सभा तथा प्रदेश सभाको निर्वाचनको मिति सरकार समक्ष सिफारिस गर्न गृह कार्य अगाडि बढाएको छ। आयोगले स्थानीय तहको निर्वाचन सकिए लगतै पटनी सभा र प्रदेश सभाको निर्वाचनको मिति सिफारिस गर्न अत्यावश्यक आन्तरिक तयारी सुरु गरेको छ। यसका लागि आयुक्त भित्री रूपमा छलफल थाल्नु भएको छ भने निर्वाचनको मिति निर्वाचन एकै चरणमा गर्ने कि दुई चरणमा गर्ने विषयमा छलफल भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। आयुक्तहरूले आन्तरिक छलफल सकिएपछि अनौपचारिक रूपमा निर्णय गर्ने उहाँले बताउनु भयो। यस विषयमा राजनीतिक दलहरूको धारणा सुझाव पनि लिनेछौँ। आयुक्तहरू निर्वाचन मिति विषयमा छलफल गरी सरकार समक्ष सिफारिस गर्ने उहाँको भनाइरहेको छ। पटनी सभा र प्रदेश सभाका सदस्यको निर्वाचन सम्बन्धी कानुनमा आयोगसँग परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने प्रावधान रहेको छ। संविधानमा पटनी सभा र प्रदेश सभाको कार्यकाल निर्वाचन भएको मितिदेखि 5 वर्ष कार्यकाल भएको छ। पटनी सभा र प्रदेश सभाको निर्वाचन 2074 साल मङ्सिर 10 र 21 गते भएको थियो। पटनी सभा र प्रदेश सभा सदस्य निर्वाचन ऐनको आधारमा निर्वाचित भएको अवधिबाट कार्यकाल 5 वर्ष भनिएकाले आयोगले मङ्सिर 22 गतेलाई कार्यकाल सकिने दिन भनेको छ। यसले गर्दा मङ्सिर 15 गतेभित्र निर्वाचन गराउन सरकार समक्ष सिफारिस गर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनु भएको छ। मङ्सिर 15 गतेभित्रका लागि निर्वाचन गराएमा कार्यकाल सकिनु 1-2 दिनसम्म मतगणना कार्य सम्पन्न भइसक्ने हाम्रो बुझाइ रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 10 मङ्सिरमै निर्वाचन सम्पन्न गर्ने गरी कार्तिक अन्तिममा एउटा मिति र मङ्सिर पहिलो साता अर्को मितिमा निर्वाचन गर्न सकिनेछ। निर्वाचन आयोगले फलानु मिति भनेर दिन मात्र प्रस्ताव गर्ने हो, त्यो दिन किन्ने वा भनेर पनि भन्नुपर्ने हुन्छ कि दिनभित्रै हामी संविधान कानुन र राष्ट्रिय परिस्थितिको व्याख्या सहित सरकार समक्ष निर्वाचनको मिति प्रस्ताव गर्छौँ। थपलियाले भन्नुभयो, हामीले गर्ने व्याख्या र त्यसबाट निर्माण हुने आधारहरू र सरकारलाई नै भन्ने छौँ, तर मङ्सिर पछि निर्वाचन जान सम्भव देखिँदैन। सभामुख अग्निवर्षा सापकोटाले असमका एक किशोरीको मृत्यु प्रकरणको घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन दिनुभएको छ। अछाम क्षेत्र नम्बर 2 का नेकपा एमालेका सांसद AK बोगटीले घटना भएर शव भेटिएको 9 दिन बितिसक्दा पनि अहिलेसम्म जाहेरी समेत दर्ता नभएको भन्दै आपत्ति प्रकट गर्नुभएको छ। उहाँले घटनाका दोषीलाई कारबाही गर्न माग गरेपछि सभामुखले रुलिङ गर्दै तत्काल दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। हिजोको बैठकमा पनि सांसद बोगटी एमाले सांसद भीम रावलले पनि घटनाको विषयमा सदनमा जानकारी दिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। गृहमन्त्रीले दोषीमाथि कारबाही प्रक्रिया अगाडि बढाउने भन्दै तर आज पनि त्यहाँ जाहेरी दर्ता भएको छैन। मृतकको शव घटनास्थलमै रहेको समेत परिवारजनले जनाएको छ। त्रिभुवन विश्वविद्यालय मानविक तथा समाजशास्त्र संकाय डिनको कार्यालयले एकपछि अर्को श्रम लापरवाही गर्दै आएको छ। स्नातकोत्तर तह तेस्रो सेमेस्टरमा पब्लिक अर्थशास्त्रको प्रश्नपत्र अघिल्लो वर्षसँग हुबहु मेल खाएको घटनाबारे अनुसन्धान जारी हुँदै जाँदा राजनीति शास्त्र विषय पनि अलग हुन सकेन। जेठ 23 गते सञ्चालित स्नातकोत्तर तहतर्फ पहिलो सेमेस्टरको राजनीतिक शास्त्र विषयतर्फ अन्तर्राष्ट्रिय राजनीतिक इन्टरनेसनल पोलिटिक्स 443 विषयको अन्तिम परीक्षामा अघिल्लो वर्षको प्रश्नपत्र आएपछि विद्यार्थीहरू अलमलमा पर्नु भएको थियो। सामान्यतया अक्कल झुक्कल एकाध प्रश्न दोहोरिने गरे पनि धेरै पुरै सेट नै हुबहु हुने नियतवश र नियोजित
रूपमा श्रृङ्खलाबद्ध प्रश्नपत्रहरू दोहोरिएको प्रति गम्भीर हुनु जरुरी रहेको उहाँले बताउनु भएको छ। अहिले सन् 2021 को परीक्षा सञ्चालन भइरहेको र सन् 2020 को परीक्षामा आएका प्रश्नहरू सबै मेल खाएको घटना सामान्य होइन। यसले प्रश्नपत्रको गोपनीयतामाथि नै प्रश्न उठेको छ। सम्बन्धित विशेष समितिको अध्यक्ष समेत रहनुभएका राजनीतिक शास्त्र केन्द्रीय विभागका विभागीय प्रमुख रामकृष्ण तिवारी समेत प्रश्नपत्र दोहोरिएको प्रति जिम्मेवार रहेको डिन कार्यालयका कर्मचारी बताउनुहुन्छ। मानविकी संकाय डिन प्राध्यापक कुसुम साक्य, परीक्षा बोर्ड हेर्ने सहायक डिन प्राध्यापक तारा भुसाल, प्रशासन तथा परीक्षा गोप्य शाखाका संलग्न कर्मचारीहरूलाई तत्काल निलम्बन गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन र अनुसन्धान गरे अगाडि बढाउनु पर्ने देखिएको छ। मानविकी डिन कार्यालयमा अत्यन्तै न्यून संख्यामा कर्मचारीहरू रहेकोले समयमै परीक्षा र नतिजा सम्बन्धी कार्यहरू हुन नसकेको छैन। सीमित कर्मचारीको भरमा परीक्षा सम्बन्धी कार्यहरू गर्नु परेको भित्री रहस्य अनियमित कार्यमा लिप्त रहनु पर्ने हो कि भन्ने आशंका समेत पैदा भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म कायम रहने बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्तारूढ गठबन्धनलाई कायमै राख्ने गरी अगाडि बढ्न आफ्नो पार्टी चाहिरहेको बताउनु भएको छ। पार्टीको विद्यार्थी विशेष जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्नहरू भइरहेको पनि यसले पछि नलाग्न पार्टीको सिङ्गो पङ्क्तिलाई आह्वान गर्नुभएको छ। गठबन्धनभित्र कमजोरी भए पनि आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालले दृढता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, अब यो गठबन्धनको भविष्य छैन भन्ने अनेकौं कुप्रचारहरू, त्यस्ता कुप्रचारको पछाडि हामी लाग्नु हुँदैन। हामीले यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव प्रश्न वा पश्चातको अवस्थासम्म लिएर जान चाहन्छौँ। यो गठबन्धन कसरी भत्कियोस्, आफ्नो आडमा दृढताका साथ उछिन्छौँ। अध्यक्ष नेपालले गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाँदा आफूले पोखरा महानगरपालिका, हेटौँडा उपमहानगरपालिकाको मेयरमा शानदार ढङ्गले सफलता हासिल गरेको बताउनु भएको छ। उहाँले पार्टीबाट फिर्ता बोलाएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पङ्क्तिलाई सचेत गराउन आग्रह गर्नुभएको छ। पार्टीबाट फिर्ता बोलाएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेकाले उहाँहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालले बताउनु भएको छ। उहाँले सरकारमा रहेर राम्रो काम गरेकाले मन्त्रीहरूलाई आगामी दिनमा सम्मान गर्ने पनि बताउनु भएको छ। अध्यक्ष नेपालले भन्नुभयो, अब दोष जति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ, मन्त्रीहरूले पनि सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला, राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीलाई ध्यानआकर्षण गरेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा र उहाँहरूलाई पनि बधाई छ। अध्यक्ष नेपालले वडा तहसम्म पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 10 की लोकसरी कुँवर पाटन अस्पतालमा बेड नम्बर 5 मा बेडमा छटपटाइरहनु भएको छ। खाना पकाउँदै गर्दा चुलोमा लडेकी उहाँको शरीरको 38% भाग जलेको छ। 23 वर्षकी उहाँको 5 महिनाको छोरा युकेश छ भने आमाको काख र दुध खान नपाएर रोइरहेका छन्। जलेर गम्भीर अवस्थामा रहेकी आमासँग छोरालाई राख्न नमिल्ने भएकाले अलग अलग बेडमा राखिएको छ। चिकित्सकले उक्त निगरानीमा राखेर लोकरीको उपचार गरिरहेको छ भने लोकसरीका श्रीमान एकेन्द्रले श्रीमती र छोराको हेरचाह गरिरहनु भएको छ। आमाको दुध खान नपाएका छोरा युकेश ल्याक्टोजिनले पेट भरिरहनु भएको छ। छाडे रोगबाट पीडित लोकसरी चुलोमा खसेका परिवारका सदस्यले धेरै ढिलो थाहा पाउँदा उहाँको शरीरको पुरै भाग जलिसकेको थियो। सुरुमा आसामको बैलटाडा अस्पतालमा भर्ना गरिए पनि लोकसरीलाई अस्पतालले उपचार सम्भव नभएको भन्दै काठमाडौँ रिफर गरेको थियो। धनगढी विमानस्थलबाट बुद्ध एयरको विमानले ल्याउन नमानेपछि लोकसरीलाई एम्बुलेन्सबाटै काठमाडौँ ल्याएको थियो।
सुरुमा धनगढीसम्म एम्बुलेन्समा, धनगढीबाट काठमाडौँसम्म पनि एम्बुलेन्समा ल्याउँदा नै ऋण गरेर आएको परिवारसँग लोकसरीको उपचारका लागि रकम अभाव रहेको छ। 12 जेठमा पाटन अस्पताल भर्ना हुनुभएकी उहाँको विभिन्न दाताको सहयोगमा अहिलेसम्म उपचार भइरहेको छ, तर उपचारका कति समय खर्च लाग्ने भन्ने यकिन छैन। त्यसैले एकेन्द्र बाँकी उपचार कसरी गर्ने भन्ने चिन्तामा रहनु भएको छ। सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेपछि असन्तुष्ट प्रहरी अतिरिक्त महानिरीक्षक आइजिपी विश्वराज पोखरेलले 1 महिनाका लागि लिएको बिदा सकिएको छ। तर उहाँले फेरि आफूलाई 10 दिन बिदा चाहिएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालमा पत्र पठाउनु भयो। आफ्ना एकजना सहयोगी मार्फत पोखरेलले बिदाका लागि निवेदन दिनुभएको हो। सरकारले आफूभन्दा कनिष्ठ आइजिपी सिंहलाई आइजिपीमा बढुवा गरेको भन्दै असन्तुष्ट जनाएर उहाँ 18 वैशाखदेखि 1 महिनाका लागि बिदा बस्नु भएको थियो। अर्का आइजिपी सहकुल बहादुर थापाले पनि 10 दिनका लागि बिदा लिनु भएको थियो, तर तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरेर उहाँले काममा फर्किनु भएको छ। पोखरेल बिदा बस्नु अघि मानव स्रोत तथा प्रशासन विभागका प्रमुख हुनुहुन्थ्यो। सरकारले मङ्गलबार मात्रै उहाँलाई सरुवा गरेर प्रदेश सम्बन्धी विभागमा पठाएको छ भने हालै आइजिपी बढुवा हुनुभएकी पूजा सिंहलाई मानव स्रोत विभागको प्रमुखको जिम्मेवारी दिनुभएको छ। पोखरेलले आइजिपी बढुवा विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको छ, तर उहाँको पक्षमा अन्तरिम आदेश भएन। अदालतले उहाँको पक्षमा आदेश नदिए पोखरेलले 10 वा 20 साउनदेखि अवकाश पाउनुहुनेछ। पछिल्लो समय युवा पुस्तामा कृषिको आकर्षण बढिरहेको बेलामा नेकपा माओवादी केन्द्रका गल्याङ नगर कमिटीका अध्यक्ष चन्द्रबहादुर राणा चित्रले हामीले चिया पसलमा गएर गफ गरेर मुलुकलाई परिवर्तन गर्छु भनेर हुँदैन, कर्म गरेर मात्रै परिवर्तन गर्न सकिने कुरा बताउनु भएको छ। राजनीतिक क्षेत्रमा केही करियर बनाउँदै कृषि कर्ममा पनि केही गर्नुपर्छ भन्ने अभियानका साथ आफू फुल खेतीतर्फ लागेको कुरा बताउनु भएको छ। विदेशी फुल आयातित भन्दा पनि आफ्नो स्वदेशी उत्पादनलाई प्रोत्साहन दिनुपर्ने कुरा उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, युवा पुस्ताहरू हामी आत्मनिर्भरका साथ कुरा गर्ने, सामाजिक रूपान्तरणका कुरा गर्दै कोठामा बसेर उस्की बियरको चुस्की लगाएर कसैलाई उडाउने भन्दा पनि वास्तविक कर्म गरेर मात्रै समाजलाई परिवर्तन गर्न सकिने कुरा बताउनु भएको छ। नमस्कार, म चन्द्रबहादुर राणा मगर चित्र। म मौलाकालीका कृषि तथा पशुपन्छी फर्मको प्रबन्धक। म गल्याङ नगरपालिका माओवादी केन्द्र नगर कमिटीको अध्यक्ष पनि हो। म राजनीतिक दिशामा केही अब आफ्नो करियर बनाउँदै कृषि क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ, फुलमा नेपाल आत्मनिर्भर बन्नुपर्छ भनेर विशेष गरेर मैले यो बेमौसमी सयपत्री फुल मैले यहाँ लगाएको छु। तपाईँले देख्न सक्नुहुन्छ। यो लोकप्रिय च्यानल लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने, सम्पूर्ण देश विदेशमा रहनुहुने नगरवासी तथा गाउँवासी सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दा आयातित गरेको विभिन्न केमिकलयुक्त राखेका फुलहरू प्रयोग गर्नुभन्दा यो मेरो बारीमा आएर तपाईँले आफ्नो खुसीले आफ्नो रोजाइमा आफूले रोजेर फुल टिपेर आफ्नो शुभ कार्य, विवाह, व्रतबन्ध लगायत विभिन्न कार्यमा, शुभ कार्यमा लैजान सक्नुहुनेछ। र मैले युवा साथीहरूलाई के पनि भन्न चाहन्छु भने हामी आत्मनिर्भरका कुराहरू गर्छौँ, हामी सामाजिक परिवर्तनका कुरा गर्छौँ। हामीले चाहिँ कोठामा बसेर, टेबलमा बसेर हुस्की बियरको चुस्कीमा, चिया गफमा कसैलाई खिल्ली उडाउँछौँ भने त्यसरी होइन। परिवर्तनको निमित्त भारतले त्यहाँका कृषकलाई राज्यले ठुलो लगानी बिउ बिजनदेखि अनुदान दिने भएको भए पनि नेपाल सरकारले त्यसतर्फ ध्यान दिन नसकेको बताउँदै ध्यान दिन सके फुल खेतीतर्फ युवा वर्गको आकर्षण बढ्नुका साथै व्यावसायिक रूपमा आकर्षण बढ्नुका साथै युवा वर्ग समेत सिपमूलक कार्यमा व्यावसायिक फुल खेतीतर्फ तल्लीन हुने कुरा बताउनु भएको छ। कृषक चित्रबहादुर राणाले भन्नुभयो, अहिले तत्काल फाइदा छैन, तर पछि गएर यसको प्रचार गरेर फुल खेतीको प्रवर्धन गर्न सकियो भने हामीलाई विवाह व्रतबन्ध शुभ कार्यका लागि आफैले हातले टिपेर
फुल लान सकिने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, बेमौसमी मेरीगोल्ड जातको फुल खेती विगत 2 वर्षदेखि गर्दै आएको र नाफा कमाउने भन्दा पनि पछिल्लो युवा पुस्तालाई कृषि कर्ममा काम गरेर अगाडि बढ्न र राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण दिनकै लागि पनि फुल खेती गरेको उहाँले बताउनु भएको छ। सस्तोमा फुलहरू पठाइदिन्छ। यसकारणले गर्दा नेपाली किसानलाई नेपाल सरकारले चाहिँ सपोर्ट छैन भने भारतीय किसानहरूलाई चाहिँ भारतको फुल्ली सपोर्ट बिउ मलजलदेखि लिएर बजारसम्मको व्यवस्थापन गरिदिएको हुनाले त्यहाँका किसानलाई चाहिँ राम्रो छ। हामीलाई यो मेरो वैशाख यो चुनावभन्दा अगाडि तयार हुने फुल हो। वैशाखको 7 गते ठुलो हावाहुरी र असिना आएपछि एकदमै यो एकदम रुन स्थितिमा थियो र फेरि पलाएर अब जोस पलाएपछि फेरि यतिको भयो हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु। ग्राहक महानुभावहरू, म वार्ड नम्बर 5 निवासी हो। मेरो अघि नै भनिसकेँ, मेरो चाहिँ कृषि फर्म नै छ। मैले आफ्नो कृषि फर्ममा चाहिँ बाँदरको आतङ्कको कारणले गर्दा म सबै चाहिँ कागती लगाएको छु। मेरो चाहिँ खेतमा सबै कागती छ। मैले गत 2 वर्ष अगाडि गल्याङ नगरपालिका वडा नम्बर 5 स्यालबासमै फुल खेती गर्नुभएका भए पनि पछिल्लो समय गल्याङ निवासी महेन्द्र श्रेष्ठ, अमृत श्रेष्ठको 30 रोपनी खेतमा आफूले मेरीगोल्ड, मखमली, सूर्यमुखी फुल खेती गर्दै आएको र फुलको बजार त्यति प्रभावकारी नभएको, भारतीय बजारबाट क्याल्सियम मिसाएका फ्रिजमा राखेका फुलसँग आफूले प्रतिस्पर्धा गर्नु परेको भन्दै उहाँले शुभ कार्यमा आवश्यक फुल आफ्नै हातले टिपेर लैजान वा माला बनाउन सकिने बताउँदै अहिले आफैले माला बुनेर प्रति मालाको रु 70 रुपियाँमा बिक्री वितरण गर्दै आइरहेको कुरा उहाँले बताउनु भएको छ। पछिल्लो समय आफ्नो फुलबारीमा केही ग्राहकसँगै टिकटक बनाउनेहरू युवा युवतीहरूको आकर्षण र आगमनसँगै बाक्लिँदै गएको र व्यवसायी चित्र राणाले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। मैले गत 2 वर्ष अगाडिबाट मैले यो फुल खेती गरेको थिएँ। त्यो फुल अहिले चाहिँ कागती फल्न लागेको कारणले गर्दा म त्यहाँ लाउन नसकेको कारणले गर्दा म यहीँ गल्याङ आएर यो बजारको पनि अलि चाहिँ बजार पाउने र अनि बजारकै छेउमा भयो भने यसको मार्केट पनि हुने र अनि बजारवासी अमृत श्रेष्ठ र महेन्द्र श्रेष्ठको जग्गा 30 रोपनी जति मैले भाडामा लिएर खेती गरेको छु। यतापट्टि सयपत्री छ भने यतापट्टि मैले मखमलीको तयारी गर्दैछु अनि यतातिर सनफ्लावर पनि छन्। अब यसलाई मैले चाहिँ 365 दिनै एनी टाइम फुल फुलाउने प्लान छ। अब यहाँ अहिलेको हालको बजारको यसको रेटको कुराकानी गर्ने हो भने अब हामी कहाँ यहाँबाट चाहिँ मैले अहिले आफैले उनेर 70 रुपियाँमा माला दिइराखेको छु। बजारमा किन्दाखेरि तपाईँको 90-100 रुपियाँ पर्छ। अब त्यो इन्डियाबाट आउने बरफमा राखेर आउने अनि विभिन्न केमिकल हालेर नसड्ने बनाएको फुलहरू आउँछ भने मैले यहाँ फ्रेस 70 रुपियाँमा दिएको छु। अब यो चाहिँ अब रिटेल हो। अब होलसेलमा लानेलाई अब चाहिँ अब अहिलेसम्म होलसेल पहिले व्यक्ति अनि घर परिवार र समाजलाई सफा सुग्घर बनाउन सकिन्छ भन्ने मान्यताका साथ गल्याङ उद्योग वाणिज्य सङ्घले सरसफाई सामग्री फिनेल, अटो वाक्स, कोलिन, टोयलेट क्लिनर आदि 1 महिने तालिम सञ्चालन गरेर उत्पादन गरेको स्वास्थ्य सामग्री निःशुल्क रूपमा गल्याङवासी तथा सङ्घ संस्थाहरूलाई वितरण गर्दै आएको छ। संस्थाले 20 जना महिलाहरूलाई तालिम दिएर उत्पादन गरेका वस्तुहरूमा आफ्नो संस्थाको स्टिकर लेपन गरेर घर घरमा पठाउने कार्य सम्पन्न भएको कुरा गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष यज्ञ प्रसाद अर्यालले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले उद्योगी व्यापारीहरूको हक हित संरक्षण र उपभोक्ताहरूको हक प्रवर्धन गराउने तथा उहाँहरूको व्यापार प्रवर्धनका क्षेत्रमा गल्याङ उद्योग वाणिज्य सङ्घ निरन्तर लागेको र यसका क्षेत्रमा स्वरोजगार वा बेरोजगार महिलाहरूलाई, दिदीबहिनीहरूलाई समेत सिप पान बनाएर आय आर्जनसँगै रोजगारीको सिर्जना गर्ने अभियानका साथ अगाडि बढेको कुरा अध्यक्ष अर्यालले बताउनु भएको छ। उहाँले भन्नुभयो, स्वच्छ सफा व्यक्तिले नयाँ नयाँ कुराको परिकल्पना गरेर व्यक्ति, घर परिवार, समाजलाई समेत स्वच्छ सफा विचारले समाजलाई सञ्चालन गर्ने भएकाले पनि अभियानले केही हदसम्म टेवा पुग्ने विश्वास व्यक्त गरेको अध्यक्ष अर्यालले बताउनु भएको छ। गल्याङ नगरभित्रका उद्योगी, व्यापारी
व्यवसायी र आम उपभोक्ताहरूको हक हित र संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि एउटा सङ्गठित गराउने उद्देश्यका साथ विक्रमसम्म 2074 सालमा गलेङ उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। यो गलेङ उद्योग वाणिज्य सङ्घको स्थापना कालभन्दा अगाडि यहाँ स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको इकाइ समितिको रूपमा थियो। त्यसपछि हामीले 2074 सालमा गलेङ उद्योग वाणिज्य सङ्घ दर्ता गरेका थियौँ। त्यसपछि हामीले यो गलेङ उद्योग वाणिज्य सङ्घ दर्ता गरिसकेपछि यहाँ विभिन्न उद्योगी व्यवसायीहरूलाई करदाता सम्पूर्ण व्यवसायीहरूलाई कर सङ्कलन गरी आन्तरिक राजस्व कार्यालय पोखरामा र पछि आएर करदाता सेवा कार्यालय स्याङ्जामा कर दाखिला गर्ने र त्यो कर दाखिला गरिसकेपछि कर चुक्तादेखि करका विभिन्न समस्याहरू भोगाईहरू आम व्यवसायहरूलाई सहजीकरण गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा हामीले विभिन्न करदाता शिक्षा कुनै कार्यक्रम पनि हामीले बीचबीचमा राखेका थियौँ। त्यसै गरी उहाँले भन्नुभयो आम व्यवसायहरूलाई करको सहजताका लागि स्याङ्जा पोखरा जान आउन नपर्ने कर शिक्षा, व्यापारीहरूका लागि व्यावसायिक शिक्षा, उपभोक्ताहरूका लागि सचेतनामूलक कार्यक्रम जस्ता कार्यक्रम सञ्चालन गर्दै आएको र गलेङ क्षेत्रका न्यून आय भएका गरिब एकल महिलाहरूको जीवन उत्थानका लागि तालिम दिएर सरसफाई सामग्री उत्पादन गरेर वितरण गर्ने कार्य सम्पन्न भएको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो तालिममा सिकेको सिपलाई व्यावहारिक रूपमा सदुपयोग गरेर आत्मनिर्भर बन्नका लागि वा व्यवसाय सञ्चालनका लागि समेत गलेङ उद्योग वाणिज्य सङ्घले सहयोग गर्ने कुरा बताउनु भएको छ। उहाँले गलेङका धार्मिक पर्यटकीय क्षेत्रहरूको विकास, निर्माण, प्रचार प्रसार र प्रवर्धनका लागि गलेङ उद्योग वाणिज्य सङ्घले सधैँ सहयोग गर्ने कुरा जानकारी दिनुभएको छ। अल्पसङ्ख्यकहरू मिलेर हामीले चाहिँ त्यो तालिम सम्पन्न गरेका छौँ। त्यसमा हामीले 4 आइटम टोयलेट क्लिनर, त्यसै गरी हाम्रो चाहिँ कोलिन, अटोवास र फिनेल जो हामीले यही प्रशिक्षक ल्याएर यहीँका चाहिँ महिलाहरूलाई राखेर प्रशिक्षण दिएर उहाँहरूकै हातबाट हामीले 4000 पिस त्यो त्यस्ता स्वास्थ्य सरसफाइका सामग्रीहरू उत्पादन हामीले चाहिँ गरेका छौँ र ती उत्पादनका सामग्रीको समापनमा हामीले तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसले बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।